नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पा श्री कार्की। माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश निर्माणमा योगदान पुर्याउनु भएका सफल व्यक्तित्वहरूसँग उहाँको जीवनसँग जोडिएका विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्दछौं। आजको श्रृंखलामा पनि म यस्तै एकजना चर्चित व्यक्तिसँग उपस्थित छु। को हुनुहुन्छ आजका हाम्रा अतिथि? हेरौं उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री। ओखलढुङ्गाको रुम्जाटारमा 65 वर्ष अगाडि जन्मनु भएका नेकपा माओवादी केन्द्रका नेता राम कार्की पार्थ अहिले पनि सक्रिय राजनीति गरिरहनु भएको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारमा सञ्चार मन्त्री बन्नुभएका कार्की नम्र स्वभावको हुनुहुन्छ। माओवादी त क्रान्तिकारी पार्टी, यसमा आबद्ध नेताहरू पनि चर्का नै हुन्छन् नि भन्ने हाम्रो जिज्ञासामा नेता कार्की भन्नुहुन्छ, प्रेमको अथाह सागर मनमा नहुनेले क्रान्ति नै गर्न सक्दैनन्। सानै उमेरमा बुवा गुमाएका राम कार्कीको पालन पोषण उहाँकी आमाले गर्नुभएको रे। आमाले सम्पूर्ण समय आफ्नो चरित्र निर्माण गर्नमा लगाएकाले आज आफू चरित्रवान नेता बन्न सफल भएको उहाँको स्पष्ट बुझाइ छ। अन्तर्देशीय विवाह गर्नुभएका कार्कीका 2 सन्तान छन्। श्रीमतीको कमाईले घर चल्छ भन्न कति पनि नहिचकिचाउने राम कार्की देशमा हुँदै गएको परिवर्तनले खुसी भएको प्रतिक्रिया दिन पछि पर्नु भएन। तर आफ्नै पार्टी अर्थात् नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताहरूले पार्टीको सामान्य मर्म समेत बिर्सिएको प्रति भने खुसी नलाग्ने बताउनुहुन्छ। आउँदा दिनमा राजनीतिमै रहेर देशलाई सहयोग गर्ने सोच भए पनि उमेरले शरीरलाई साथ दिन छाडेपछि भने ठाउँ नओगट्ने प्रति भने उहाँ सजग हुनुहुन्छ रे। हजुर, आज हामी यिनै नम्र भाषी, मिठो मुस्कानका खानी, प्रेमलाई सम्मान गर्ने क्रान्तिकारी नेता राम कार्कीसँग माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौं। हजुर, आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता राम कार्की। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद र श्रोताहरू सबैलाई मेरो अभिवादन। गीत सङ्गीतमा एकदम ध्यान मनपर्ने हो, सुनिराख्नु भएको थियो हामीसँग भेट्नुभन्दा अगाडि? हजुर, म एकदम सुन्ने गर्छु। प्राय राति निदाउने बेलामा त सम्भव भएसम्म सुन्छु। मनपर्ने गायक को? मनपर्ने गायक मैले अब पुराना गजलहरू सुन्छु, खास गरेर अब मेहदी हसनको सुन्छु, नुसरत बेगम अख्तर। नेपाली गायक गायिका चिन्नुहुन्छ? नेपालीहरूको पनि सुन्छु। जस्तै नेपालीहरूकोमा खास गरी मैले अब तारा देवीको सुन्छु। पछिल्लो जेनेरेसनका गायक गायकको चिन्नुहुन्छ? अलिअलि कन्फ्युजन त हुन्छ मलाई। जस्तै 1-2 जना कसैको नाम लिनु पर्यो भने? जस्तो अन्जु पन्त हैन, अनि प्रदीप हैन, उहाँहरूको पनि सुन्छु। र म बढी आसामी र बङ्गाली पनि सुन्छु हैन। असमिया गीतहरू बढी मनपर्छ मलाई। भाषा मजाले बुझिन्छ? हजुर, प्राय बुझ्छु मैले। अब बङ्गाली र असमिया भाषा चाहिँ उस्तै उस्तै छ। र खास गरी भूपेन हजारिका भन्ने एकजना गायक हुनुहुन्छ, जसलाई एकदमै लिजेन्ड नै मान्छन् हैन। त उहाँका गीतहरू बढी सुन्छु मैले कार्यक्रमको सुरुवातमा चाहिँ हामी यस कार्यक्रममा चाहिँ देश र समाज निर्माण गर्न सफल गरिरहनु भएका व्यक्तिसँग कुरा गर्छौँ भनेर भने हैन। तपाईले व्यक्तिगत रूपमा चाहिँ समाज र देश निर्माणमा कसरी योगदान पुर्याए जस्तो लाग्छ अहिले? एउटा त मेरो एसोसिएसनमा मेरो नजिकमा जो आए त उनीहरूलाई जागृत तुल्याउने, उनीहरूको सौन्दर्य चेतनालाई अभिवृद्धि गराउने त्यो भगीरथ प्रयत्न मैले गरेँ कि उनीहरू साना साना सुन्दर वस्तुमा अल्मलिरहेकालाई मैले विराट सुन्दरतातिर जानुपर्छ भनेर भने। अब त्यस्तै अब उनीहरूलाई आफूले पाएको, आफूले प्राप्त गरेको सूचनाहरूको आधारमा, ज्ञानहरूको आधारमा उनीहरूलाई प्रशिक्षित गर्ने कोसिस पनि गरेँ र उनीहरूबाट पनि मनज्ञ सिकेँ। त यसरी यो त लेनदेनकै कुरा हो। त जहाँ जहाँ म गएँ त्यहाँ चाहिँ मैले त्यहाँको परिवेशलाई अलिकति आलोकित तुल्याउने।
तपाईहरुको पार्टी त क्रान्ति गर्ने पार्टी हैन, धेरैले आश गरेको पार्टी थियो। त्यसमा पनि तपाईँ राष्ट्रिय राजनीतिमा मन्त्री भइसक्नु भएको मान्छे, तपाईको व्यक्तिगत पहलमा चाहिँ देशका कुनै ठाउँमा विकासका काम भएका के छन् यस्तो सम्झिन लायक, दर्शक श्रोताले याद गर्न लायक? अब चेतना नाप्ने केही पनि छैन। त्यो ठाउँका मान्छे कति सजग भए, कति सचेत भए भन्ने कुरा त्यस्तो मतलब मूर्त कुनै चिज छैन। तर किन गरिएन ठ्याक्कै मूर्त यस्तो भनेर याद गर्ने चाहिँ कस्तो? तर अब धेरै पुगेन कि नै, जस्तो धेरै ठाउँमा यो प्रगतिशील विचारहरूलाई, प्रगतिशील कुराहरूलाई फैलाउने कुरामा, जस्तो मैले सोलुखुम्बु जिल्ला, नुवाकोट जिल्ला, उदयपुर, सप्तरी, झापा, ताप्लेजुङ, 5 ठाउँ मतलब यी विभिन्न ठाउँहरूमा जहाँ जहाँ गएँ मैले, त ती ठाउँमा मैले त्यहाँका जनताहरूबाट उहाँहरूको विशेषताहरू पनि सिक्ने कोसिस गरेँ र आफूलाई प्राप्त ज्ञान पनि त्यहाँ बाँड्ने जमर्को गरेँ। अब मूर्त रूपमा के गर्नुभयो भन्ने कुरामा चाहिँ अब जस्तो अहिले म जहाँ सांसद छु, त त्यो ठाउँमा त्यो सांसद मार्फत जुन खर्च गरिन्छ संरचनामा, त्यसको असाध्यै राम्रो सदुपयोग भएको छ। जस्तो मैले चाहिँ सामुदायिक विद्यालयहरूको स्तरलाई उन्नत गराउनको निम्ति प्रत्येक वडामा बिरामीहरूलाई जाँच्ने, उनीहरूको परीक्षण गर्ने त्यस्तो बन्दोबस्त मिलाइदिने, स्वास्थ्य चौकी स्थापना गर्ने, अनि अब जो आवाजविहीनहरूलाई आवास भन्ने पनि एउटा मैले कार्यक्रम सुरु गरेको छु। त्यस अन्तर्गत चाहिँ के हुन्छ? त्यो चाहिँ जसको पहुँच छैन, जसले कहीँ भन्ने ठाउँ पनि छैन, त ती मान्छेहरूको बेघर मान्छेहरूलाई घर बनाइदिने। त यसैपटक पनि हामीले 20औँवटा घरहरू बनायौँ। कता कुन क्षेत्रमा? झापाको 1 नम्बर क्षेत्रमा, त जसमा झापा आन्दोलनमा लागेर 17 वर्ष जेल बिताएका, राजबन्दीदेखि लिएर शहीदका नानीहरूलाई, केटाकेटीहरूलाई ओत लाग्ने मतलब व्यवस्था मैले गराएँ आफ्नै पहलमा। हजुर, मेरो पहलमा। र अन्यत्र पनि जस्तो मेरो आमा बितेपछि मैले आमालाई पहिले भनेको थिएँ कि म आमा यो अरू परम्परागत केही पनि गर्दिनँ, गर्नु पनि भएन, मैले गरिनँ पनि। तर तपाईँलाई म सधैँ सम्झिराख्छु। त त्यसो हुनाले मैले उहाँ जन्मिएको ठाउँ र उहाँ बिहा गरेर गएको घर, त्यो दुवै गाउँका विद्यालयहरूमा चाहिँ अलिकति पैसा रकम राखिदिएर त्यसको ब्याजबाट एकल महिलाले हुर्काएका नानीलाई चाहिँ सहयोग गर्ने प्रबन्ध मिलाएको छु, चाँजो मिलाएको छु हैन। र आफू जति सक्छु हैन, जहाँ पनि त्यसलाई मैले भरसक सहयोग गर्छु। यी त तपाईले गर्नुभएका राम्रा काम रहेछन्, मिडियामा त्यति नआएको होला, हामीले थाहा नपाएको रहेछौँ हैन। अनि यो व्यक्तिगत कुरा गर्ने कार्यक्रम पनि भएको भएर ठ्याक्कै तपाईले शिक्षा चाहिँ कुन लेभलसम्म गर्नुभयो र कताबाट? उही ओखलढुङ्गामै सुरु गर्नुभएको थियो कि अथवा अलिकति सहरी क्षेत्रतिर आएर पढ्नु? होइन, मैले एकदमै ग्रामीण विद्यालयमा पढेको, जहाँ चाहिँ 12 क्लास प्राइभेटबाट पास गरेका मान्छे हेडमास्टर हुनुहुन्थ्यो हैन, उहाँले पढाउनु भएको। अब उहाँले आफूले जानेसम्मको राम्रो पढाउनु भयो हामीलाई हैन, त्यसले एउटा राम्रै बेस बन्यो। मेरो आफ्नो चरित्र निर्माणमा चाहिँ मेरो आमाको योगदान छ। उहाँ शिक्षित हुनुहुन्थ्यो र उहाँले मलाई मेरो चरित्र निर्माणमा चाहिँ बेसरी ध्यान दिनुभयो उहाँले, किन म एउटा मात्रै छोरा थिएँ। त्यसैले अहिले चाहिँ एकदम मिठो बोल्ने सरल व्यक्ति बन्न सफल हुनुभयो होला। यद्यपि एउटा क्रान्तिकारी पार्टीको मान्छे यतिको सरल हुँदैनन् नि त, धेरै जति त तपाईको पार्टीको मान्छेहरू त। चेगुवेराले भन्नुभएको छ, जोसँग प्रेमको खुराक हुँदैन त्यो मान्छे क्रान्तिकारी हुन सक्दैन। एकछिन देखा पर्न सक्छ, केही कामहरू गर्न सक्छ, उसले बम फ्याँक्न सक्छ, गोली एकछिन चलाउन सक्छ, तर जिन्दगीभर क्रान्तिकारी बनिराख्नको निम्ति चाहिँ तपाईभित्र असाध्य प्रेम हुनुपर्छ। त्यो मान्छे मात्रै कन्टिन्यू टिक्न सक्छ। असाध्यै प्रेम भाव भएको हैन, प्रेमलाई पछ्याउने मान्छे भएको भएर पनि एकदम
इन्टर कन्ट्री बिहे भएको हो? त्यो संयोग पनि हो होइन। हाम्रो एकजना साथी त्यति बेला बाबुराम भट्टराई भारतको जेएनयूमा पिएचडी गर्दै हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराई? हजुर। र अहिले मेरो जो जीवन साथी बनिन् उनी चाहिँ ल्याडी श्रीराम कलेज भन्ने दिल्लीमा पढ्थिन्। त त्यति बेला त्यो नर्थ इस्टका विद्यार्थीहरूसँग म सम्पर्कमा गर्ने गर्थेँ। त त्यही क्रममा उनको र मेरो चिनजान भयो। पछि उनी जेएनयूमै आइन् पढ्नका निम्ति अनि हाम्रो सम्बन्ध अझ अलिक प्रगाढ हुँदै गयो र पछि हामीले यो भेटघाटको क्रम चाहिँ कस्तो थियो? अलिकति सुन्नु न, इन्ट्रेस्टिङ रहेछ। इन्टर कन्ट्री इन्टरकास्ट हुनु त नर्मली छ होइन, इन्टर कन्ट्री चाहिँ अलिकति अझै पनि एक्सेप्ट गरिसकेको अथवा पोसिबल हुँदैन कि कतिजनाको लाइफमा। तपाईँ कस्तो सुरुवात? हाम्रो बिहा पनि बडा रमाइलो पनि छ, किनभने हाम्रो छोरा पाइसकेपछि मात्रै उनका बाबा आमाले हामीलाई स्वीकृति दिनुभयो हाम्रो बिहालाई, विवाह गर्न। हजुर। अब उहाँहरूको चलन के रहेछ, उहाँहरूको संस्कृति भने केटी मान्छे त्यसरी कसैसँग गए पनि जति वर्ष बिताए पनि केटीको मामाले र बाउले केटाले लगेको कोसेली स्वीकार नगरेसम्म त्यसलाई विवाह मानिँदैन रहेछ। त्यो छोराछोरी भएको पनि अर्थ छैन। फेरि फर्केर एक्सेप्टै नगर्ने उतापट्टिबाट, र उनी फर्केर उतै गइन् भने उनलाई कन्या केटी जस्तै त्यहाँ स्वीकार गरिने, अनि अर्को विवाह पनि हुने। त्यस प्रकारको, जबकि उनीहरू एकदमै शिक्षित परिवार हुन्। मेरो ससुरा नै आइएफएस अफिसर, मतलब धेरै पढेको मान्छे। अब जस्तो भन्नु मेरो सासूहरू नै, सानीमा सासूहरू नै 4 जना त सचिव बने। त भनेपछि एकदमै शिक्षित परिवार। तर उनीहरूले आफ्नो त्यो कल्चर हो नि, एकदमै अङ्ग्रेजीमा कुरा गर्छन्, असाध्यै पढे लेखेका छन्, तर उनीहरू भन्छन् कि यो बिहा हुन सक्दैन। के कारणले? तपाईँ अजात हो, हाम्रो जातको होइन, तपाईँ बाहिरको मान्छे हो होइन, हाम्रो कम्युनिटीको मान्छे होइन तपाईँ भन्ने खालको। र त्यस्तो हुँदाहुँदै पनि उहाँले तपाईँलाई मन पराउनु भयो, त्यो प्रेम सम्बन्ध चाहिँ अगाडि बढ्यो। ठ्याक्कै कुन कुराले एकदमै क्लिक गरेको रहेछ पछि भन्नुभयो तपाईँलाई? अब म त उनले ममा सम्भावना छ भनेर, नत्र जुन बेला मैले बिहा गरेँ त्यति बेला मसँग 2 जोरभन्दा 3 जोर कपडा पनि थिएन। म भूमिगत थिएँ होइन, र मेरो सम्पत्ति भनेको 1 झोला किताब थियो होला मसँग होइन। त उनैले मलाई चाहिँ उनको एकजना भाइ मार्फत चाहिँ अलि लाउने कपडाहरू उनको परिवारलाई भेट्ने बेलामा चाहिँ त्यो लाउनको लागि, राम्रो खालको कपडा लाउनको लागि उनले नै मलाई कपडाहरू पठाइदिएकी थिइन्। र त्यो हजुर, त्यो कपडा लगाएर अनि उनीहरूसँग मैले भेट गरेको थिएँ। त त्यो थियो। तर मेरो आत्मविश्वास देखेर उनी पनि चकित हुन्थिन्। पछिल्लो समय अनि उहाँ नेपाल आएपछि उहाँलाई नि पोलिटिक्समा सँगै अगाडि बढाउँ जस्तो लागेन विवाह गरिसकेपछि? होइन, यस्तो भयो। अब मेरो आमा हुनुहुन्थ्यो, मेरो आमाको हेरविचार गर्नुपर्ने, अनि मेरा अब छोराछोरी जन्मे। त त्यसको निम्ति पनि एकजनाले चाहिँ पैसा आउने काम गर्नै पर्थ्यो। अहिले पनि प्रत्येक महिना उनले पैसा पठाउँछिन् हामीलाई। उताबाट तपाईँको लाइफ अगाडि बढ्नलाई अथवा यहाँ सर्भाइभ गर्न पैसा पठाउनुहुन्छ? हजुर। तपाईँको यहाँ कमाइ छैन? मेरो जुन अब त्यो एमपी हुँदाखेरि कमाइ हुन्छ, त्यो कमाइ पनि 4 चोटि 5 चोटि चाहिँ प्लेन चढ्नु पऱ्यो भने त्यो सकिन्छ। अब बेकारमा यहाँ अनावश्यक चाहिँ यहाँ एमपीहरूले धेरै भत्ता खाए, यता खाए भन्ने यो बेकारको। त्यसो भए यो घर सृष्टि सबै उहाँकै हो, तपाईँको योगदान छैन? अब मेरो जीवन कस्तो भएको छ भने एकदमै मतलब अग्लो पहाडबाट निस्केको नदी जस्तो, एकदम तलमाथि हुँदै बगेको छ। त म मेरो हजुरबुवा चाहिँ एकदमै सम्भ्रान्त मान्छे हुनुहुन्थ्यो, समृद्ध, निकै धनी मान्छे होइन। तपाईँहरूकै उदयपुर सप्तरी सबै मिलाएर उहाँको झन्डै 160 बिघा जमिन थियो। तर बाबाहरू चाहिँ एकदम स्पोइल हुनुहुन्थ्यो भनौँ न, एकदम धनी मान्छेको बिग्रेको छोरा जस्तो। त्यसैले मेरो बाबा 40 वर्षमै बित्नुभयो। त्यो पनि मेरो लागि ठुलो एउटा एजुकेसन भयो, शिक्षा भयो। र मैले चाहिँ अब सामाजिक रूपमा प्रतिष्ठा मेरो कहिले पनि कम भएन सबै ठाउँमा। तर
सम्पत्ति चाहिँ थिएन, आर्थिक रूपमा चाहिँ कमजोर हुँदै गयो, एकदम कमजोर हुँदै गएको अवस्था थियो। त त्यो पीडा आमाले पनि झेल्नुभयो। त्यो त भयो। जस्तो अब एउटा पोलिटिकल लिडरलाई त जहिले पनि निडर हुन पर्यो होइन, निराश देखिनु भएन होइन, अनि कहिलेकाहीँ त्यो लाइफको त्यो डाउनफल हुँदाखेरि चाहिँ अब यो सबै छोडेर म फेरि सम्पत्ति नै जोड्नुपर्छ जस्तो लागेन त्यो उमेरमा? त्यो त मेरो बाबा नै उदाहरण हुनुभयो नि त। सम्पत्तिले केसम्म गर्दो रहेछ भने त होइन, त आफूले उपयोग राम्ररी गर्न नसक्ने सम्पत्तिले त बिगार्ने बाहेक केही पनि गर्दैन। त ठिक्क मात्रै सम्पत्ति राम्रो हो। अब जस्तो बाबाले त्यत्रो खर्च गरिसकेपछि पनि अलिअलि बाँकी रहेका जो थिए नि हाम्रा ठाउँमा त्यही जम्मा गर्दा पनि निकै रहेछ होइन। कहीँ चाहिँ 1 बिघा जग्गा त्यतिकै परिरहेको छ, कहीँ घर एउटा परिरहेको छ, यस्तो धेरै ठाउँमा। तर त्यसलाई सम्हाल्नेतिर म पनि लागिनँ। म पनि मतलब राजनीतिमै फेरि खर्च गर्दै अगाडि बढेँ। जस्तो यही हाम्रो पार्टीलाई पनि आन्दोलन गर्ने बेलामा पनि मैले त बन्दुकसम्म किनेर दिएँ, बाइनाकुलरहरू किनेर दिएँ आफ्नो प्राइभेट पैसाले होइन। त्यो बेला त तपाईँहरू आफू लगानी गर्नुहुन्थ्यो नि त होइन, व्यक्तिगत रूपमा? हजुर हजुर। त त्यसमा सम्भवतः म धेरै लगानी गर्ने मान्छेमध्ये पर्छु होला होइन। अब अरूले बिचारा थोरै हुनेले पनि दिए, त्यो राम्रो कुरा हो। त्यो बेला त तपाईँहरूको पार्टीले त अब कतिजना नर्मल मान्छेको पनि त घर जग्गा कब्जा गरेर पनि त राख्यो होइन, त्यो पनि त बराबरी भयो होला। त्यसो भए नेताहरूले पनि लगानी गर्नुभयो होला, सर्वसाधारणको पनि तपाईँहरूले पनि लिनुभएको थियो कि? तर हामीले त्यो व्यक्तिगत प्रयोजनको लागि लिएनौँ होइन। जस्तो म जहाँ गएँ, जति ठाउँमा गएँ, मैले चाहिँ मान्छेलाई एकदमै क्यापिटल पनिसमेन्ट दिने। त्यति बेला लिनुभएको जग्गाहरू, त्यसरी जग्गा धन सम्पत्ति लिनुभयो तपाईँहरूले होइन, त्यो स्वीकार्नुहुन्छ तपाईँहरू। अनि तपाईँलाई याद छ त्यो लिएको पछि सबै कुरा शान्ति भइसकेपछि चाहिँ फिर्ता भयो अथवा केही तपाईँलाई कसैको? मतलब अधिकांश फिर्ता भयो, जमिनहरूको हकमा। अरू जस्तो चल सम्पत्तिहरू इत्यादि छन् भने अब त्यो चाहिँ सायद भएन होला। एउटा कुरा के हो भने मैले पनि आन्दोलनभित्रै हुँदाखेरि पनि मैले उठाउँदै आएको कुरा के थियो भने यी कुराहरू संस्थागत हुनुपर्छ। जस्तो मैले चाहिँ चेगुवेराको एउटा फिल्म छ क्या, त्यो फिल्ममा चाहिँ कसैको गाडी कब्जा गरेर गुरिल्लाहरू दौडिरहेका हुन्छन्, चेगुवेराले गएर त्यो गाडी रोक्छन् र भन्छन् यो कसको आदेशले कब्जा गर्यो, यो त हामी त डाका त होइन। भनेपछि त्यो बेला व्यक्तिगत रूपमा पनि कसैले गर्थे, संस्थागत तपाईँहरूको थियो त भनाइ मतलब कुनै पनि चिज आउँछ भने त्यो चाहिँ संस्थागत रूपमा आउनुपर्छ र संस्थासँग रहनुपर्छ र कसरी प्रयोग गर्ने भन्ने संस्थाले निर्णय गर्नुपर्छ। त त्यो कुरा मैले बार बार हाम्रा गुरिल्लाहरूसँग, छापामारहरूसँग कुरा गर्थेँ क्या मैले होइन। तर नेपालको एउटा संस्कृति, हाम्रो संस्कृतिका कतिपय सबल पक्ष छन्, कति दुर्बल पक्ष छन्, त्यो राम्रो हुन त पाएन होइन। तर हामीले व्यक्तिगत प्रयोजनका निम्ति त्यस्तो जमिन कसैको खोसेको मैले त त्यसरी जबरजस्ती चन्दा उठाएको पनि छैन। म बेची कोसीको इन्चार्ज भएर बसेँ। यहाँका कुनै पुँजीपतिहरूलाई पनि सोद्धा हुन्छ, म एकदम खुलेआम चुनौती दिन्छु, कसैलाई पनि मैले फोन गरिनँ। अहिले पनि त्यसो भए उहाँहरूसँग सम्बन्ध राम्रै होला त्यो ठाउँका पुँजीपतिहरूसँग तपाईँको? त होइन, राम्रो नराम्रो भन्दाखेरि पनि चन्दा उठाउनु भएन, तपाईँले दुःख दिनु भएन नि त? त्यो म सम्भवतः मसँग त्यो मोरल अथोरिटी छ कि जसको अगाडि उनीहरूले धेरै मतलब घमण्ड गर्न सक्दैनन् होइन। अब अरू बेला भन्न सक्छ नि त यो नेतालाई यसो गरेको थिएँ, मैले पालेको थिएँ, खुवाएको थिएँ, या गरेको थिएँ। किनभने मलाई चाहिँ अहिले पनि म जनताघरकै एकदम सामान्य जनताको बिचमा जान बढी मन पराउँछु ठुला पुँजीपतिहरूका भन्दा। किनभने जनताले असाध्यै राम्रो खुवाउँछ। मेरो अनुभव के छ भने व्यवहारिक कुरा गर्दाखेरि बाहुन छेत्री कहाँ गयो भने दही दुध ढुङ्ग्रोमा राखेको चामल भए पनि निकालेर खुवाउँछ। जनजातिहरू कहाँ गयो भने कुखुरा काटिहाल्छ। दलितहरू कहाँ गयो भने दुइटै गर्छ, दही दुध पनि खोजेर ल्याउँछ, कुखुरा पनि खोजेर ल्याउँछ। त्यसैले जनताले त्यो खाएको कुरामा चिन्ता गरेको होइन। र म पत्रकार साथीहरूलाई नि के भन्छु भने जस्तो नेपालका एमपीहरूको अहिलेको जति सुविधाहरू छ त्यो भारतसँगै तुलना गर्ने, बङ्गलादेशसँगै तुलना गर्ने हो भने पनि उनीहरूको पिए जतिको पनि छैन यहाँ। द्याट मिन्स एकदम कम छ। उनीहरू कुनै ठेकेदारहरू व्यापारीहरूसँग गाँसियो भने मात्रै उनीहरूको जीवन गाँसिन्छन् पनि नि त सधैँ।
हैन? त्यो बाध्यता चाहिँ राखिदिनु हुँदैन। भनेको सरकारले खर्च गरेको रहेनछ। सरकारले खर्च गरेको छैन। जस्तो काठमाडौँमा तपाईँले हेर्नुहुन्छ संस्थागत घरै छैन, सार्वजनिक घरहरू नै छैनन्। जस्तो यहाँ हजारौँ हजार घर हुने हो भने नोकरी गर्ने मान्छेहरूलाई घर बनाउने तृष्णा त्यति हुँदैन थियो क्या। उसले सरकारबाट क्वार्टर पाएको छ, बिजुली पनि फ्री छ, पानी पनि फ्री छ, ग्राउन्ड छ बिचमा, खेल्ने ठाउँ छ, स्कुल नजिकै छ भनेपछि उसलाई घर किन बनाउनु पर्यो प्राइभेट? पावरफुल हुनको लागि चाहिँ जे पनि गर्ने के हैन, पछिल्लो समय जे पनि गर्ने, पदमा पुग्नको लागि पैसा खर्च गर्ने त्यो छ। तपाईँलाई चाहिँ त्यो मोह भयो कि भएन? किनभने तपाईँ त अब पहिलेदेखि धनी मान्छे हैन, भनि पनि सक्नुभयो। एकपल्ट तपाईँ सञ्चार मन्त्री हुनुभयो। म पहिला धनी मान्छे, बिचमा गरिब पनि भएँ, फेरि ठिकठाक ठाउँमा आइपुगेँ। अहिले चाहिँ ठिकठाक छ किनभने अब मेरो श्रीमती आइएस अफसर हुन् हैन। अब तपाईँलाई प्रश्न भन्दा उनको तलब 3 लाख भारूभन्दा माथि हुन्छ पर मन्थ हैन। त अब उनले हामीलाई सहयोग गर्छिन्। त्यसो भएपछि त राम कार्कीले त विशुद्ध राजनीति मात्रै गरे हुने रहेछ नि त। भनेको एउटा राम्रो पदमा पुग्ने गरेर हैन, अनि जनतालाई सहयोग गरे हुने रहेछ, पैसै नकमाउनु पर्ने रहेछ। त्यो चाहिँ किन गर्नु भएन त? तपाईँले आश गरेको नेता हो नि त तपाईँ त, कति धेरै जनताले। नै यस्तो एउटा कुरा त तपाईँलाई कति पैसाले पनि पुग्दैन, तपाईँको प्रवृत्ति, तपाईँको तृष्णा, तपाईँको फिलोसफी के छ, तपाईँ कस्तो फिलोसफीबाट गाइडेड हुनुहुन्छ, मतलब जीवन दर्शन क्या तपाईँको। तपाईँले भन्ने दर्शन होइन कि तपाईँको बाँच्ने तरिका, तपाईँको जीवन दर्शन चाहिँ त्यो हो। त त्यो चाहिँ तपाईँको ठिकठाक छ भने तपाईँसँग धन हुनुले नहुनुले केही फरक पार्दैन। नत्र भने धन भए पनि धन कमाउन खोजिरहन्छ। अब त्यसो भएदेखि राजनीतिमा लागिसकेपछि त एउटा पोइन्ट हुन्छ नि त, म कुनै एउटा राम्रो पदमा पुग्छु, प्रधानमन्त्री नै बन्छु अथवा राष्ट्रपति नै हुन्छु, केही न केही त हुन्छ। तपाईँको चाहिँ त्यो रह्यो कि रहेन? न, स्वाभाविक रूपमा पहिला त अब एकदमै थियो। पहिला त के सोच्थेँ भन्दाखेरि म छिटै नै यो देशमा चाहिँ मेरो जुन आइडियाजहरू छ त्यो लागू गर्ने ठाउँमा म पुग्छु। त आइडियाज लागू गर्न त प्रधानमन्त्री हुनु पर्यो यहाँ त। त्यो प्रधानमन्त्री चाहिँ चाँडै हुन्छ होला भन्ने लाग्थ्यो मलाई पहिला सुरु गर्दाको दिनमा। सुरु गर्दा र बिचमा पनि मलाई त्यस्तो लाग्थ्यो कि म प्रधानमन्त्री चाँडै हुन्छ होला भनेर। तर अब मान्छे आफूले सबै तोकेका लक्ष्यमा त पुग्दैन नि हैन। 20औं वर्षदेखि कम्युनिस्टहरू, प्रजातान्त्रिक समाजवादको कुरा गर्ने नेपाली कङ्ग्रेस चाहिँ शासनमा छ, तर मजदुर र किसानको पक्षमा एउटा पनि बिल संसदमा देखिएको छैन, गएको छैन। नेपालमा कमसेकम शिक्षा र स्वास्थ्यमा चाहिँ डबल डिजिटमा बजेट छुट्याउनुपर्छ, यो कुरा मैले उठाउँदै आइराखेको छु। त मेरै साथीहरू प्रधानमन्त्री हुनुभयो, तर उहाँहरूले पनि त्यसलाई इम्प्लिमेन्ट गर्नु भएन हैन। तर त्यो गर्नु भएन भनेर मैले छोड्ने कुरा पनि भएन। फेरि कहिलेकाहीँ के हुँदो रहेछ भने सत्य कुराहरू, राम्रा कुराहरू प्रिभेल गर्नका निम्ति समय लाग्छ। त्यो स्थापित कति समय लाग्छ होला त? जति लाग्छ, तर म अनवरत रूपमा काम गरिरहन्छु त्यसको। भनेको पोलिटिक्स जीवनभरि अब चलि नै रहन्छ, म यहाँबाट अन्त जान्न भन्ने नै छ? नै, मलाई लाग्छ म एक्जिक्युटिभ मतलब कार्यकारी ठाउँमा म नजाने घोषणा चाहिँ कुनै पनि बेला गर्न सक्छु। म नजाने घोषणा किन होला? जब लाग्छ मलाई कि म अब धेरै फिजिकल्ली मेन्टल्ली खट्न सक्दिनँ भनेको दिन म त्यो गर्छु। तर मैले इन्टेलेक्चुअली मतलब सिद्धान्तको क्षेत्रमा, विचारको क्षेत्रमा चाहिँ म आफ्नो लडाइँ जारी राख्छु। यो त अलिकति इन्ट्रेस्टिङ कुरा गर्नुभयो। सर्टन एज पुगिसकेपछि चाहिँ म राजनीति गर्दिनँ अथवा ठाउँ ओगट्दिनँ। त्यो राष्ट्रपति बन्ने या प्रधानमन्त्री बन्ने या सांसद बन्नेतिर म जान्न। तर म वैचारिक रूपमा त्यसो भए त लक्ष्य नै प्राप्ति भएन होला नि त? सबैलाई त्यो प्राप्त हुन्छ भन्ने कुरा होइन। हामी पहिले मारिन सक्थ्यौँ। 54-55 सालतिर आएको एउटा गोली हामीलाई लागेको भए हामी मर्थ्यौँ हैन। त हामीले त्यो पनि सोच्नु पर्यो क्या। त म जहिले पनि युवा पिँढीलाई पनि र जीवनको जुनसुकै क्षेत्रमा काम गर्ने मान्छेलाई पनि के भन्छु भने अगाडि हेर, पछाडि पनि हेर। तिमी आएको कहाँबाट हो त्यो पनि हेर। कति खुड्किला तिमी चढिसकेका छौ त्यो पनि हेर। त्यसले तिमीलाई एउटा आत्मबल दिन्छ कि म यति त माथि आइसकेको छु भन्ने। अनि अगाडि हेर, मलाई त्यहाँ माओवादी पार्टीले चाहिँ किन पछाडि नहेरेको होला त? त्यसो भए त्यसको परिणाम पनि भोगिराखेको छ। त एक जमानामा
2064 सालमा सबै यो देशका पढे लेखेका जान्ने सुन्ने भन्ने गुन्ने मान्ने भन्ने हरेक मान्छेको निम्ति माओवादी परचक्री थियो। तर नेपालका गरिब र उत्पीडित जनताले माओवादीलाई विपुल बहुमत दिएर काङ्ग्रेस र एमाले दुईटैको जोड्दाखेरि पनि त्यति नपुग्ने चाहिँ अङ्क दिए। तर माओवादीले माल पाएर चाल पाएन, त्यसको सदुपयोग गर्न सकेन। त्यो तपाईँले भनिराख्नु भएको छ होइन, पछिल्लो समय तपाईँको त्यो अभिव्यक्तिबाट हामीले सुनिरहेका छौँ, विमुख भयो होइन, आफ्नो आन्दोलनबाट माओवादी पार्टी बन्नु भएको छ। तपाईँले अनि त्यो पार्टी परिवर्तन गर्न मन लागेन? तपाईँको विचार मिल्ने कुनै पार्टीसँग जान मन लागेन बिचमा? होइन, अब त्यो अहिले पनि जो धरोहर, जो सम्पत्ति, जो लिगेसी हो, जो नासोहरू हो, त त्यो चाहिँ माओवादीमै छ। मतलब हजारौं शहीदहरू भएको, लाखौं घर परिवारहरू चाहिँ बिल्लीबाठ भएको हो। त्यही बिर्सिन नसकेर अब त जनताले माओवादीलाई त विश्वासै गर्दैन होला जस्तो दिन आइसक्यो नि त। माओवादीले अहिले पनि म भन्छु आफ्नै ती जनताको अब कहाँसम्म पुग्छ? जनताले हिजो भित्र राख्थ्यो, अब जनताको मजेरीसम्म पुग्यो भने पनि माओवादीले सबैलाई फाँड्छ। तर माओवादी चाहिँ त्यो जनताको घर आँगनभन्दा टाढै रह्यो भने माओवादी विघटनमा जान्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कति धेरै युवाहरूलाई चाहिँ तपाईँलाई आइडल पनि मान्छन्, उहाँहरूलाई सो मोटिभेट गरेर केही भन्नु पर्यो भने के भन्नुहुन्छ? म सबैलाई के भन्छु भने पढाइ चाहिँ एकदमै व्यापक बनाऊ अध्ययनलाई चाहिँ। जस्तो लेनिन पढ्छौ भने लेनिनको बेलामा विज्ञानमा के भएको थियो, अब मनोविज्ञानको क्षेत्रमा कसले काम गरेका थियो होइन, संस्कृतिको क्षेत्रमा कसले काम गरेका थियो, ती मार्क्सवादीहरूको कुरा पनि पढ। मतलब खालि लेनिन मात्रै नपढ, लेनिनका प्रतिद्वन्दीहरूलाई पनि पढ र लेनिनको बेलामा जीवनको अरू क्षेत्रमा क्या राजनीति बाहेकको क्षेत्रमा जो कलम चलाइराखेका थिए, जसले अनुसन्धान गरिराखेका थिए, खोज गरिराखेका थिए, तिनीहरू पनि पढ। तब मात्रै हाम्रो ज्ञान चाहिँ अलिकति राम्रो हुन्छ। नत्र हामीले नेपालमा के देख्यौँ भने जुन कुरा मार्क्सको अथवा स्टालिनको अथवा लेनिनको रचनामा पाइन्छ त्यो चाहिँ त्यहाँबाट हेरेर गर्ने, त्यो नपाइएको चाहिँ हाम्रो हिन्दू धर्ममा जे छ अथवा नेपाली समाजमा जे चल्दै आएको छ त्यही गर्ने। त अर्को कुरो के भने नेपालको आन्दोलनको, नेपालको प्रजातान्त्रिक आन्दोलनको, समाजवादी आन्दोलनको शत्रु भनेको, पहाड भनेको, बाधा भनेको चाहिँ ब्राह्मणवाद जो दलितमा समेत व्याप्त छ, अनि दोस्रो कुरो प्याट्रियार्की, पितृसत्तात्मक सोच जो महिलाहरूमा पनि छ हैन। छोरालाई चाहिँ अलि बढी अंश राखिदिउँ, यो किनभने छोराकै नाममा गरिदिउँ भन्ने खालको पितृसत्तात्मक एउटा सोच। र तेस्रो कुरो नेपालको जात व्यवस्था जो कलङ्क हो मानवताको निम्ति। त यो तीनटाको विरुद्ध चाहिँ लड्नुपर्छ युवाहरूले। त हामी लड्यौँ, हामीले सामन्तवादलाई एक हदसम्म धराशयी बनायौँ, तर पुँजीवादसँग लड्ने बेलामा आइपुग्दा हामी नै प्रदूषित बन्यौँ। पुँजीवादले हामीलाई नै पुँजीवादको चाहिँ उसमा झोलीमा स्वीकार गर्नुहुन्छ तपाईँ, त्यो लग्यो। त्यसो हुनाले तिमीहरू चाहिँ, तिमीहरूको अगाडि चुनौती छ, तिमीहरू यो पुँजीवादसँग लड, यो अजङ्गको छ, यो डरलाग्दो छ, तर योसँग लड्ने साहस गर। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको राजनीतिक जीवन अझै राम्रो हुँदै जाओस्, शुभकामना। धन्यवाद। हस्। हजुर दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ माओवादी केन्द्रका नेता राम कार्कीसँग, उहाँको व्यक्तिगत जीवन, राजनीतिक जीवनसँग जोडिएका विभिन्न विषयमा कुरा गऱ्यौँ। अर्को हप्ता पनि हामी यस्तै अतिथि साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।